आज हामीहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ सृष्टिको प्रबन्धमा रहेको कारण। यो विषयद्वारा परमेश्वरबाट प्रशस्त आशिष पाउने समय लिनेछौँ। एक समयमा कुनै शहरमा हुर्केका दुईजना दाजुभाइ थिए जसलाई ग्रामीण क्षेत्र कस्तो हुन्छ भन्ने कुरा थाहै थिएन। उनीहरूलाई चामल कसरी उत्पादन हुन्छ भन्ने कुरा समेत थाहा थिएन। एक दिन ती दुई दाजुभाइले हामी शहरमा जन्मेर हुर्केकाले हामीलाई ग्रामीण क्षेत्रको बारेमा केही पनि थाहा छैन, बरु ग्रामीण क्षेत्रमा यात्रा गर्न जाने कि भनेर सल्लाह गरेछन्। ग्रामीण क्षेत्र कस्तो हुन्छ भन्ने कुरा थाहा नभएका ती दुई दाजुभाइलाई त्यहाँ कस्ता गतिविधिहरू हुन्छन्, त्यहाँका मानिसहरू कस्ता हुन्छन् भन्ने कुरा पनि थाहा थिएन। जे होस्, त्यहाँका मानिसहरूको रहनसहन अनुभव गर्नको लागि भनेर उनीहरू ग्रामीण क्षेत्रको यात्रा गर्न निस्किए। त्यहाँ पुगेको केही समय नबित्दै उनीहरूले त्यहाँका मानिसहरूले अनौठो काम गरिरहेको देखे। उनीहरूले त्यहाँ थुप्रै मानिसहरूले फराकिलो जमिन लगातार कोदालोले खनिरहेका, हलो जोतिरहेका देखे। शहरमा यस्तो दृश्य कहिल्यै नदेखेकाले ती मानिसहरूले गरेको काम देखेर उनीहरू साह्रै छक्क परे र उनीहरूले तिनीहरूबाट आफ्नो ध्यान हटाउनै सकेनन्। तिनीहरूले किन जमिनको माटोलाई तलमाथि गरेको होला, ती मानिसहरूले किन त्यसो गरेको होला भनी ती दुई दाजुभाइलाई केही पत्तो नै भएन। एकछिनपछि उनीहरूले जोतिएको उही जमिनमा गहुँको दाना छरेको दृश्य देखे। किन गहुँको दाना त्यसरी जमिनमा फालेको होला, पहिला एकचोटि पनि अनुभव नगरेका त्यस्ता अनौठा कुराहरू एकपछि अर्को गर्दै लगातार देखेकाले दाजु चाहिँ म यस्तो अनौठो ठाउँमा अब अझ एक दिन पनि बस्न सक्दिन भनेर सहर फर्कियो। तर भाइ चाहिँ साँच्चै अनौठो त छ, तर अब म यहाँ आइसकेकोले अन्त्यमा के हुँदो रहेछ भनी हेर्न भए पनि म यहाँ बस्छु भन्दै ऊ चाहिँ त्यहीँ बसेछ। केही समय बितेपछि मानिसहरूले जोतेको र हुँडलेको फराकिलो जमिनमा ताजा हरिया मुनाहरू पलाउन थाले। पुरै जमिन हरिया मुनाहरूले भरिए। त्यो दृश्य देखेर भाइ एकदमै छक्क पर्यो। यो साँच्चै आश्चर्यको कार्य हो, यस्तो पनि हुन्छ र भनी सोच्दै उसले सहर फर्केका आफ्ना दाइलाई चिठी पठाएछ। म अहिले यहाँ एकदमै आश्चर्यको चमत्कार देख्दैछु। दाइ र मैले देखेको निर्जन भूमि अहिले ताजा घाँसहरूले भरिभराउ भएको छ। दाइले पनि एकचोटि आउनु भएर हेर्नुहोस् न, साँच्चै अविश्वसनीय छ। यसरी सहर फर्केको उसको दाइ फेरि गाउँमा आएछ। उसले त्यस्तो निर्जन भूमि पुरै हरियो गलैँचा बिछ्याए झैँ कसरी यस्तो ठाउँमा परिणत भएको होला भनेछ। ऊ साह्रै छक्क परेछ। दुई दाजुभाइले त्यहाँ अझ केही समय बिताएछन्। तब हराभरा देखिएको खेत सुनौलो हुन थालेछ। उनीहरू आफ्नो आँखा अघि भइरहेको कुरा देखेर फेरि छक्क परेछन्। यो साँच्चै आश्चर्यको छ। हरिया बिरुवाहरू कसरी सुनौला हुन सकेको होला, कसैले रङ लगाएको पनि छैन, साँच्चै आश्चर्यको छ भनेर सोच्दै हेरिरहे। फेरि त्यसको कति समय नबित्दै किसानहरूले हँसिया लिएर आई ती सबै काट्न थालेछन्। दुई दाजुभाइको नजरमा चाहिँ किसानहरूले सबै नष्ट गरे झैँ देखिए पनि वास्तवमा उनीहरूले कटनी गरिरहेका थिए। किसानहरूले ती बिरुवाहरूलाई यत्तिकै हुर्कन नदी बिना कुनै हिचकिचाहट सबै काटेको देखेर दुई दाजुभाइ फेरि छक्क परेछन्। तिनीहरूलाई कति गाह्रो गरी हुर्काइयो, तर कसरी त्यसरी सजिलै काट्न सकेको होला। तब दाइले यो गाउँमा के चलिरहेको छ म त बुझ्नै सक्दिन। म यस्ता अनौठा मानिसहरूसँग बस्न चाहन्न भनेर फेरि सहर फर्केछ। तर भाइले चाहिँ त्यस विषयमा गहिरेर सोचेपछि यस्तो निष्कर्ष निकालेछ, मैले यो यात्रा सुरु गरेकोले अब अन्त्यसम्म के हुन्छ भनेर मैले हेर्नै पर्छ। यसरी ती किसानहरूले लगातार गहुँका बालाहरू झाँटे अनि भाइले पनि किसानहरूले बालाहरू झाँटेर निकालेका गहुँका दानाहरूलाई बोरामा राखिदिँदै सहयोग गर्यो। कटनी गरिएका गहुँलाई भण्डारमा राख्दा भाइले बिउ छर्ने र पछि कटनी गर्ने किसानहरूको कामलाई आदर गर्न थाल्यो। अनि ऊ र उसको दाइले पहिला बुझ्न नसकेको किसानहरूको परिश्रमलाई उसले पछि गएर सहर्ष स्वीकार्न सक्यो। उनीहरूले जमिन जोत्नुको कारण अनि
जमिनमा गहुँका दानाहरू छरेर पछि गहुँका बालाहरू काट्नुको कारण उसले बुझ्यो। वास्तवमा किसानहरूले हँसियाले गहुँ नष्ट गरेको होइन कि उनीहरूले त्यो कटनी गरेका थिए। दुई दाजुभाइले खेतीको काम कहिले अनुभव नगरेकाले उनीहरूलाई ती बालीहरू नष्ट गरे झैं लागेको थियो। ती कार्यहरू चाहिँ किसानहरूको जीवनमा वर्षैपिछे बारम्बार दोहोरिने कुराहरू हुन् भनी उनीहरूले जान्न सके। अनि किसानहरूले आफ्नो जीवनभरि नै धैर्य गर्दै बाली कटनी गर्ने त्यो प्रक्रियालाई पनि उसले बुझ्न सक्यो। ठिक यो जस्तै परमेश्वरको कार्यको सन्दर्भमा पनि हेर्ने हो भने मानिसहरूले परमेश्वरले गर्नुहुने कार्य पहिला नदेखेकाले त्यसको वास्तविक गहिराईलाई बुझ्दैनन्। कसैले नदेखे पनि उहाँले गर्नुहुने सबै कार्यको पछाडि कारण छ। किसानहरूले जमिन जोत्नु र बिउ छर्नुको पनि कारण छ। हामीले पनि परमेश्वरको कार्यलाई राम्ररी नबुझी यत्तिकै देखेको भरमै परमेश्वर अस्तित्वमा हुनुहुन्छ भने किन यस्तो भएको भनेर सोच्न पुग्नेछौँ। आफ्नै सोचाइ र मापदण्डको आधारमा परमेश्वरको कार्यलाई बुझ्न प्रयास गर्यौं भने हामीले बुझ्न नसक्ने अवस्थाहरू थुप्रै हुनेछन्। प्रस्थानको समयमा परमेश्वरले लाल समुद्र दुई भाग गर्नु भएर इस्राएलीहरूलाई डोर्याउनु भएको कार्य यहाँहरूलाई राम्ररी थाहा भएकै कुरा हो। इस्राएलीहरूको वरिपरि विशाल भूमि भए पनि परमेश्वरले तिनीहरूलाई लाल समुद्रको बाटोमा डोर्याउनु भयो र निराशाजनक अवस्था सृजना गरिदिनु भयो। किन त्यसो गर्नुभएको होला त? कनान जानको लागि थुप्रै राम्रा बाटोहरू थिए, तर परमेश्वरले उजाड स्थानको बाटो रोज्नु भएर तिनीहरूलाई डोर्याउनु भयो। इस्राएलीहरूले बुझ्न नसकेका त्यस्ता पक्षहरू थुप्रै थिए। तर उक्त यात्राको अन्तिम परिणामलाई देखेर हामीले के महसुस गर्न सक्छौं त? अन्तमा आएर कान्छो भाइले किसानहरूले त्यस बेलासम्म गर्दै आएको काम पछाडिको कारण महसुस गरे जस्तै अहिले हामीले पूर्ण रूपमा नबुझे तापनि पछि गएर परमेश्वरले त्यो समयमा किन त्यसो गर्नुभएको होला भनेर पूर्ण रूपमा बुझ्ने त्यो दिन निश्चय नै आउनेछ। तसर्थ मुक्ति पाउनको लागि हामीले कहिलेसम्म आफ्नो विश्वासलाई कायम राख्नुपर्छ त? अन्त्यसम्मै। उक्त दाइ जस्तै यो साँच्चै अनौठो छ भनेर यात्राको बीचमै हरेस खाने मानिसहरू पनि छन्। यिनै परमेश्वरको प्रबन्धलाई कहिल्यै नबुझ्ने मानिसहरू हुन्। तर अन्त्यसम्मै रहेका भाइले चाहिँ किसानहरूले गरेको प्रत्येक कार्यको कारण बुझ्न सकेका थिए। परमेश्वरले गर्नुहुने सबै कार्यको पछाडि के छ त? कारण छ। परमेश्वर किसान हुनुहुन्छ र हामी चाहिँ दागको बोटका हाँगाहरू हौं। यसरी बाइबलमा पनि परमेश्वर र हामी बीचको सम्बन्धको विषयमा वर्णन गरिएको छ नि, होइन र? अहिले कोभिड-19 का कारण मानिसहरूलाई विभिन्न कार्य गर्नमा रोक लगाइएकोले हामी आपसमा खुल्लम-खुल्ला भेट्न पनि सक्दैनौं अनि जान मन लागेको ठाउँमा पनि जान सक्दैनौं। तर हाम्रा आत्मिक किसान हुनुभएका परमेश्वरको प्रबन्धको पछाडि निश्चय नै कुनै कारण हुनुपर्छ। त्यसैले त परमेश्वरले अन्त्यसम्मै पछ्याउनेहरू, अन्त्यसम्मै यरुसलेममा रहनेहरू पवित्र कहलाइनेछन् भन्ने वचन दिनुभयो नि, होइन र? यो समयमा मानिसहरूले थुप्रै कठिनाइहरूको सामना गरिरहनु परेको छ। कसैले आर्थिक कठिनाइको सामना गरिरहेका छन् भने कसैले चाहिँ हाल के भइरहेको छ भन्ने जानकारी नै नपाई विभिन्न असुविधाहरू बेहोरिरहेका छन्। अनि विश्वास कमजोर भएकोले कठिनाइ झेलिरहेकाहरू पनि छन् भने आफ्नो वरिपरि गाह्रो अवस्था झेलिरहेका मानिसहरूबाट खारिएका मानिसहरू पनि छन्। विश्वासको जीवन जिउने क्रममा हामीहरू आफ्ना वरिपरिका मानिसहरूबाट आउने सतावट वा अन्य नचाहेका अवस्थाहरूबाट तर्किन सक्दैनौं। आजको शीर्षक जस्तै परमेश्वरको प्रबन्धभित्र पनि कारण छ। हाम्रा परमेश्वरले कुनै कारण बिना यो पृथ्वीलाई व्यवस्थापन गरिरहनु भएको होइन। परमेश्वर हामीलाई गलत मार्गमा डोर्याउनु हुने व्यक्ति नभएर हामीलाई सधैँ समृद्ध अन्त्यतिर डोर्याउनु हुने व्यक्ति हुनुहुन्छ भन्ने कुरा यो समयद्वारा हामीले दृढ विश्वास गर्नुपर्छ। सामा र गहुँको दृष्टान्तद्वारा परमेश्वरले सामा चाहिँ बिटा बाँधिनेछ र गहुँ चाहिँ जम्मा गरिनेछ भनेर भन्नुभएको छ। परमेश्वरले गहुँलाई कहाँ ल्याउनुहुन्छ त? आफ्नो ढुकुटीमा। यो सामा र गहुँको दृष्टान्तद्वारा हामीले परमेश्वरले हामीलाई कस्तो बाटोमा डोर्याउँदै हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्छौं। फेरि भन्नुपर्दा परमेश्वर हामीलाई स्वर्गमा लैजान अति चाह गर्नुहुन्छ भन्ने कुरा हामीले महसुस गर्न सक्छौं।
ती प्रक्रियाहरूभित्र हामीले बुझ्न नसक्ने अथवा आफूले नचाहेको त्यस्ता अवस्थाहरूबाट गुज्रिनुपर्ने हुन्छ। तर परमेश्वरको प्रबन्धमा सबै कार्यको पछाडि कारण छ। हामीले त्यो कुरा विश्वास गर्नुपर्छ। मेरो जीवन किन यति कष्टकर भएको होला? किन मैले मात्र यस्तो कठिनाइ झेल्नु परेको होला? त्यस्ता हजारौं कुराहरू भए पनि ती कुराहरू हुनुमा एउटा निश्चित कारण छ। किसानहरूले गर्ने सबै कामको पछाडि कारण थियो। परमेश्वरले सामा र गहुँको दृष्टान्तद्वारा हामीलाई स्वर्गीय ढुकुटीमा ल्याउनुहुन्छ भनी भन्नुभएको छ। हामीले यो दृष्टान्तद्वारा हामीलाई स्वर्गमा डोर्याउन चाहनुहुने परमेश्वरको इच्छा जान्न सक्छौं नि, होइन र? त्यसो भए स्वर्ग गयौं भने हामीले आफूसँग लान सक्ने कुरा के होला? प्रकाश अध्याय 21 को पद 4 को वचन हेर्ने हो भने स्वर्गमा हामीले मृत्यु लान सक्दैनौं भनेर भनिएको छ। स्वर्गमा मृत्यु अस्तित्वमा नै नहुने भएकोले स्वर्ग जानु अघि हामीले अनन्त जीवन पाउनुपर्छ। सन्तान भएका हामीलाई अनन्त जीवन दिनको निम्ति परमेश्वरले असंख्य विश्वासका पुर्खाहरूलाई नियुक्त गर्नुभयो। ती विश्वासका पुर्खाहरू कहिले मूर्ति पूजा त कहिले परमेश्वरलाई प्रसन्न नतुल्याउने दुष्ट कार्यमा भ्रष्ट भएर नष्ट भए। पछि तिनीहरूका सन्तानहरू जन्मिए र परमेश्वरप्रति सही विश्वास लिएका तिनीहरूका सन्तानहरूले आशिष पाए। यो क्रम 6000 वर्ष अघिदेखि नै दोहोरिँदै आएको छ नि, होइन र? अहिले हामीहरू जिरहेको यो अन्तिम पवित्र आत्माको युगमा परमेश्वरले हामीलाई अनन्त जीवनको मार्गमा डोर्याउनु हुने स्वर्गीय माता दिनुभएको छ नि, होइन र? परमेश्वरले हामीलाई माता बिना अनन्त जीवन पाउन सकिँदैन भन्ने शिक्षा दिनुभएको छ। यस्तो अमूल्य शिक्षा अब्राहमको समय वा मोसाको समयमा थाहा दिन पनि सक्नुहुन्थ्यो, अथवा उहाँले आफ्नो पहिलो आगमनको समयमा सार्वजनिक रूपमै जानकारी दिन पनि सक्नुहुन्थ्यो। तर बाइबलको 6000 वर्षको अगमबाणीलाई हेर्दा उहाँ कहिले प्रकट हुनुहुन्छ भनिएको छ त? 6000 वर्षको अन्त्यमा प्रकट हुनुपर्ने भएकोले उहाँ अहिले तपाईँ हामी जिरहेको यो युगमा आउनु भएको हो नि, होइन र? सबै कुरा हुनुको कारण हुन्छ। त्यसैले परमेश्वरले सियोनमा बाँकी रहेकाहरू र यरुसलेममा अन्त्यसम्म रहनेहरू पवित्र कहलाइनेछन् भन्नुभयो। हामी अन्त्यसम्म स्थिर रह्यौं भने परमेश्वरले त्यो समयमा किन त्यसो गर्नुभएको रहेछ भन्ने बारे हामीले बुझ्न सक्नेछौँ। 2000 वर्ष अघि येशूज्यूले पत्रुसको गोडा धोइदिन लाग्नुहुँदा सुरुमा पत्रुसले इन्कार गरेका थिए। यद्यपि पछि गएर तिनले मेरो गोडा मात्र होइन तर मेरा हात र शिर समेत धोइदिनुहोस् भने। त्यो समयमा येशूज्यूले तिनलाई यसो भन्नुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। हाम्रो सन्दर्भमा पनि उस्तै हो। परमेश्वरले हामीलाई डोर्याउनु हुने मार्गमा हामीले बुझ्न नसक्ने त्यस्ता कुराहरू साँच्चै थुप्रै छन्। कसैले यदि परमेश्वर साँच्चै अस्तित्वमा हुनुभएको भए परमेश्वरले यो यसरी गर्नुपर्ने अथवा त्यसरी गर्नुपर्ने नि भनेर सोच्न सक्छन्। यस्तो सोचाइले हामी परमेश्वरलाई गलत तरिकाले बुझ्न पुग्छौं। तर अन्त्यमा परमेश्वरले हामीलाई कहाँ डोर्याउन चाहनुहुन्छ त? परमेश्वरको एकमात्र इच्छा र उद्देश्य भनेकै हामीलाई स्वर्गीय ढुकुटीमा डोर्याउनु हो। त्यसै कारण परमेश्वरले स्वर्गीय माता पठाइदिनु भएर हामी सन्तानहरूले उहाँलाई चिन्ने गराइदिनु भयो नि, होइन र? आज यस विषयमा हामी प्रकाश अध्याय 4 मा एकपटक अध्ययन गरौं। अध्याय 4 को पद 10 मा हेरौं। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्न योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। यो वचन अध्ययन गर्दै पछि एकदमै अनुग्रह प्राप्त गर्नुको साथै म एकदमै छक्क पर्छु। तपाईँकै इच्छा बमोजिम सबै थोक सृष्टि भए। परमेश्वरको सृष्टिको प्रबन्धभित्र सधैँ कुनै न कुनै कारण रहेको हुन्छ। कारणसहित कार्य गर्नुहुन्छ। हाम्रो वरिपरि कारणसहित परिस्थितिहरू बनाइदिनुहुन्छ अनि हामीलाई स्वर्ग जान सकिने सबैभन्दा उपयुक्त अवस्था बनाइदिनुहुन्छ। मैले यस विषयमा यहाँहरूलाई पहिला पनि भनेको थिएँ। उत्तरी सागरमा हेरिङ माछा पक्रेर ल्याउने मानिसहरू छन्। सायद उनीहरूलाई त्यो ढुवानी गर्न एकदमै धेरै समय लाग्छ होला। यदि उनीहरूले ती माछाहरू आफैले ल्याए भने ती सबै बाटैमा मर्छन्। बुझिहेर्दा बजारमा माछा बेच्दाखेरि जिउँदो माछा भन्दा मरेका माछाहरूको भाउ साह्रै कम हुन्छ।
त्यसैले अति नै चिन्तित भएर ती मछुवाहरूले ती हेरिङहरूलाई तिनीहरूका प्राकृतिक शत्रुहरूसँगै ढुवानी गर्ने निर्णय गरे। जुँगे माछा र ग्रे मुलेट जस्ता माछाहरू हेरिङ माछाका प्राकृतिक शत्रुहरू हुन्। ग्रे मुलेटलाई हेरिङहरूसँगै राख्दाखेरि 79% हेरिङ माछाहरू मरेनन्। तर त्यसको ठिक विपरीत उनीहरूले ती माछाहरूलाई तिनीहरूको शत्रु बिना ढुवानी गर्दा चाहिँ प्राय जसो माछाहरू जमिनमा पुर्याइनु अघि नै मरे। परमेश्वरले पनि उहाँका सन्तानहरूलाई स्वर्गीय ढुकुटीमा लैजानको निम्ति विभिन्न कष्ट र कठिनाईबाट गुज्रिने गराउनुहुन्छ। त्यसो भए हामीलाई कष्ट र कठिनाई दिनुमा परमेश्वरको कस्तो इच्छा छ होला? यी कष्टहरूलाई जित्यौ भने स्वर्गीय राज्य प्रवेश गर्नेछौ भन्नुहुँदै परमेश्वरले हामीलाई कष्टहरूद्वारा पठाइरहनु भएको सन्देशलाई हामीले जसरी भए पनि मनमा खोप्नुपर्छ। यदि परमेश्वरले हेरिङ जस्ता माछाहरू मात्र बनाउनु भएको भए मानिसहरूलाई ताजा समुद्री खाना खान साह्रै गाह्रो पर्थ्यो होला। धन्न ती प्राकृतिक शत्रुहरू भएकाले ती माछाहरूलाई जीवित रूपमा सजिलै एक ठाउँबाट अर्को ठाउँमा ल्याउन सकिन्छ। परमेश्वरको यस्तो प्रबन्धलाई हेर्दै हामीहरू आफ्ना वरिपरिका विभिन्न कष्टहरूका कारण हरेस नखाइकन, आशा नगुमाइकन हौसला प्राप्त गरौँ। परमेश्वरले तिमी जसरी भए पनि जीवित रहेर स्वर्ग आउनुपर्छ भन्न खोज्नु भएको हो। यसरी बुझ्नु नै सही बुझाइ हो जस्तो लाग्छ। सबै कुरा परमेश्वरको इच्छा बमोजिम अस्तित्वमा आए र परमेश्वरको इच्छा बमोजिम ती सृष्टि भए भनिएको छ। त्यसो भए आज सृष्टिको प्रबन्धमा रहेको कारण भन्ने शीर्षकद्वारा हामीलाई स्वर्गीय माता दिनुमा परमेश्वरको कस्तो इच्छा छ भन्ने बारे बुझ्ने समय लियौं। उत्पत्ति अध्याय 1 को पद 26 मा सँगै हेरौं। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुहुँदा आत्मिक संसारको कुरालाई नमुनाको रूपमा हेर्नु भएर आफ्नै प्रतिरूपमा मानिसलाई बनाउनु भयो भनेर भनिएको छ। नर स्वरूप र नारी स्वरूप दुवै परमेश्वरको प्रतिरूपबाट आएको हो। योद्वारा हामीले परमेश्वरको स्वरूपभित्र नर स्वरूप र नारी स्वरूप दुवै अस्तित्वमा छ भन्ने कुरा जान्न सक्छौं नि, होइन र? आजसम्म पनि मानिसहरू नर स्वरूपका परमेश्वरलाई पिता परमेश्वर भनेर पुकारदै आएका छन्। नर स्वरूपका परमेश्वरलाई पिता भन्छौं भने नारी स्वरूपकी परमेश्वरलाई स्वभावतः के भन्नुपर्छ होला त? निश्चय नै माता परमेश्वर भन्नुपर्छ नि, होइन र? यस पृथ्वीमा बुबाको भूमिका र आमाको भूमिकालाई राम्ररी हेर्ने हो भने सन्तान जन्माउने कार्य बुबाले कदापि गर्न सक्नुहुन्न। यो कार्य कसले मात्र गर्न सक्नुहुन्छ त? सन्तान जन्माउनु भनेकै सन्तानलाई जीवन दिनु भन्ने अर्थ हो। यो जीवन दिने कार्य केवल आमाले गर्न सक्ने गराउनु पनि परमेश्वरको प्रबन्ध हो। हामीलाई स्वर्गको सिद्धान्तबारे थोरै भए पनि बुझ्ने गराउनको निम्ति परमेश्वरले यस पृथ्वीमा शारीरिक बुबा, शारीरिक आमा र शारीरिक सन्तानहरूको अस्तित्व पनि सृष्टि गर्नुभएको हो। येशूज्यूले यस पृथ्वीमा आउनु भएर परमेश्वर हाम्रा पिता हुनुहुन्छ, हामी चाहिँ पिता र माताका छोराछोरीहरू हौं भन्ने यथार्थता थाहा दिनुभई उहाँ स्वर्ग उचालिनुभयो। हिजो आज जतिसुकै राम्रो विश्वास भएको, प्रेम धेरै भएको र परमेश्वरको आज्ञा तथा नियमलाई राम्ररी पालन गर्ने मानिस भए पनि यो युगमा अनन्त जीवन दिन सक्नुहुने माताको अस्तित्व नै छैन भने हामी केही पनि होइनौं भन्ने कुरा पुनः एकपटक निश्चित गर्न सक्छौं। दाजुभाइ तथा दिदीबहिनीहरू, उपन्यासको सबैभन्दा मुख्य भाग कहाँ हुन्छ त? त्यसको सार चाहिँ अन्त्यमा खुलाइएको हुन्छ नि। सबैभन्दा महत्त्वपूर्ण भाग चाहिँ सधैँ अन्त्यमा खुलाइन्छ। त्यसै गरी हामी पनि अन्त्यसम्मै विश्वासमा स्थिर रह्यौं भने परमेश्वरले किन त्यस्ता कार्यहरू गर्नुभएको रहेछ, त्यो समयमा किन त्यस्तो भएको रहेछ, ती सबै हुनुमा कारण पो रहेछ भनी निश्चित गर्न सक्नेछौं।
प्रकाश अध्याय 21 को वचन पल्टाइ हेरौं। अध्याय 21 को पद 9 को वचन सँगै हेरौं। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। यहाँ भनिएको थुमा नै ख्रिस्ट हुनुहुन्छ नि, होइन र? ख्रिस्टकी पत्नी देखाउनेछु भन्दै तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र शहर यरुसलेम मलाई देखाए। स्वर्गदूतले यूहन्नालाई, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु भनेर पवित्र शहर यरुसलेम देखाए। त्यसो भए यूहन्नाले देखेको यरुसलेमलाई बाइबलमा को भनेर भनिएको छ त? गलाती अध्याय 4 मा पल्टाएर हेरौं। पद 26 मा, तर माथिको यरुसलेम स्वतन्त्र छ, जो को हुन्? जो हाम्री आमा हुन्। आमेन। माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनेर भनिएको छ। परमेश्वरले थुमाकी पत्नी दुलही देखाउनुभयो। परमेश्वरले यूहन्नालाई देखाइदिनु भएको थुमाकी पत्नी नै यरुसलेम हुनुहुन्छ। तर बाइबलमा उहाँ यरुसलेम को हुनुहुन्छ भन्ने कुराको उत्तर सिधै दिइएको भने छैन। तर गलाती अध्याय 4 को जोडी वचनमा माथिको यरुसलेम अरू होइन, तर हाम्री आमा हुनुहुन्छ भनेर संकेत दिइएको छ। अर्को शब्दमा भन्ने हो भने शारीरिक आमाद्वारा शारीरिक जीवन दिए जस्तै आत्माकी माताको अस्तित्व छैन भने आत्मिक अनन्त जीवन कदापि प्राप्त गर्न सकिँदैन भन्ने कुरालाई हामी सियोनका सन्तहरूले अनिवार्य बुझ्नुपर्छ। हामीले अनन्त जीवन नै पाएका छैनौं भने के हामी स्वर्ग जान सक्छौं त? किन सक्दैनौं त? किनकि स्वर्ग चाहिँ मृत्यु नभएको संसार हो। अनन्त जीवन बिना कोही पनि मृत्यु नभएको संसारमा जान सक्दैन। हामीले माता परमेश्वर किन यो अन्तिम युगमा प्रकट हुनुभएको होला अनि उहाँले किन पितासँगै प्रकट हुनु भएर आफ्ना सन्तानहरूलाई सियोनमा आओ भनेर बोलाउनु भएको होला भन्ने बारे बुझ्नुपर्छ। यो युगमा पिता परमेश्वरको साथै माता परमेश्वरलाई पनि विश्वास गर्ने मण्डली विश्वभर कतै पनि छैन। तसर्थ वर्तमान युगका हामीहरू येशूज्यूको पहिलो आगमनको समयका अगमवक्ता र प्रेरितहरूको जस्तै विश्वासको बाटोमा हिँड्नुपर्छ। उनीहरूले आफ्नो जीवनभर येशूज्यूको विषयमा गवाही दिए। वर्तमान युगका हामीहरू पनि उस्तै विश्वासको बाटोमा हिँड्नुपर्छ। हिब्रू अध्याय 11 को पद 32 मा हेरौं। अरू बढी म के भनौं, किनकि गिदोन, बाराक, सिमसोन, यिप्ताको बारेमा र दाउद, समुएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरबारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूको फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे। उनीहरूले पिताप्रति लिएको विश्वास साँच्चै आश्चर्यको थियो। पद 26 मा हेर्ने हो भने अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौँतीले चिरिए, तिनीहरू तरबारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कंगाल भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्यो। तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठूलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएका कुरा चाहिँ पाएनन्। परमेश्वरले हाम्रा लागि अझ असल योजना राख्नु भएको थियो, ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याउन्। उनीहरूको विश्वास साँच्चै आश्चर्यको भए पनि के उनीहरूले माता परमेश्वरलाई ग्रहण गर्ने मौका पाए त? उनीहरूले केवल प्रकाश, दर्शन र दृष्टान्तहरूद्वारा स्वर्गीय मातालाई भेट्न सके। तर अहिले हामीहरू चाहिँ शरीर धारण गरी आउनुभएका स्वर्गीय पितालाई मात्र नभएर स्वर्गीय मातालाई पनि भेट्न सक्ने युगमा जिरहेका छौं। हामीसँग मात्रै तिनीहरू
सिद्ध तुल्याउन् भनिएको छ। के हामी प्रेरितहरूभन्दा उत्कृष्ट छौँ त? के हामी त्यस्तो कष्ट र सतावटमा पनि धैर्य धारण गरेर जितेका ती प्रेरितहरूभन्दा उत्कृष्ट छौँ त? उनीहरूभन्दा हामीसँग भएको एकदमै उत्कृष्ट कुरा भनेकै हामीले स्वर्गीय मातालाई भेटेको कुरा हो अनि हामीले माताप्रति लिएको विश्वास हो। हामी बीच यो एउटा कुराको मात्र भिन्नता छ। त्यसैले त परमेश्वरले माता परमेश्वरलाई विश्वास गर्नेहरूलाई प्रतिज्ञाका सन्तान भनेर अभिव्यक्त गर्नुभयो। त्यो प्रतिज्ञा नै अनन्त जीवन होइन र? साँचो जीवन चाहिँ केवल स्वर्गीय माताले मात्र दिन सक्नुहुन्छ। आमाको अस्तित्व छैन भने यो पृथ्वी जीवन बिनाको संसार हुनेछ। स्वर्गीय माता अनिवार्य हुनै पर्छ। गलाती अध्याय 4 को पद 28 को वचन हेरौं। अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं। तर त्यसबेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हो, हामी कमारीका होइनौं, तर स्वतन्त्र स्त्रीका सन्तान हौं। परमेश्वरले कमारी स्त्रीको सन्तान इस्माएल र स्वतन्त्र स्त्रीको सन्तान इसहाकको विषयको दृष्टान्तद्वारा हामी इसहाक जस्तै प्रतिज्ञाका सन्तान हौं भन्ने कुरा थाहा दिनुभयो। इसहाक ज्येष्ठाधिकार पाउन योग्यका थिएनन्। त्यसको कारण नै अब्राहमको जेठो छोरा इस्माएल थिए। तैपनि परमेश्वरले अब्राहमबाट मातृ जन्मेको सन्तान भएर हुँदैन भन्नुभयो। तर साराद्वारा जन्मेको सन्तान भएमा मात्र ज्येष्ठाधिकार पाउनुको साथै अब्राहमको जेठो सन्तान हुन सक्थ्यो। त्यसो भए प्रतिज्ञाको सन्तान हुनको लागि अब्राहमको सन्तान कोद्वारा जन्मिएको हुनुपर्छ त? हामीमा पिताप्रतिको पूर्ण विश्वास पनि हुनुपर्छ भने हामीले कसलाई पनि विश्वास गर्नुपर्छ त? हामी अनिवार्य सारा अर्थात् स्वर्गीय माताका सन्तान हुनुपर्छ। तसर्थ एकमात्र शर्त भनेकै स्वर्गीय माताको सन्तान हुनु हो। इसहाक एकदमै तीक्ष्ण भएको अथवा अरू कुनै उत्कृष्ट विशेषता भएकोले तिनलाई जेठो छोराको रूपमा नियुक्त गरिएको होइन। तिनी आफ्नी आमा साराद्वारा जन्मिएकाले तिनी अब्राहमको परिवारको जेठो सन्तान हुन र आफ्नो बुबाको उत्तराधिकार प्राप्त गर्न सक्ने स्थानमा रहन सके नि, होइन र? आज यो समयद्वारा पिता मात्र नभएर माताप्रतिको विश्वासलाई पनि अझ दह्रो बनाउने हामी विश्वभरिका सियोनका सन्तहरू हुन सकौं। परमेश्वरले संसारका सम्पूर्ण थोकहरू सृष्टि गर्नुहुँदा ती सबैलाई एउटा निश्चित कारण राखेर सृष्टि गर्नुभयो। परमेश्वरको प्रबन्धभित्र एउटा निश्चित कारण छ। कथामा उल्लेख गरिएका दुई दाजुभाइ जस्तै संसारले पनि परमेश्वरले गर्नुहुने कार्यलाई राम्ररी बुझ्दैन। मानिसलाई केही थाहा नभएकोले परमेश्वरको प्रबन्धलाई स्वाभाविक रूपमा लिने गर्छन्। तर हाम्रा वरिपरिका प्रत्येक थोकलाई एक एक गरी निहालेर हेर्ने हो भने ती सबै कुराको पछाडि एउटा निश्चित उद्देश्य र कारण छ भन्ने तथ्यलाई पुनः एकपटक हृदयमा गहिरो गरी खोपौं। यो एक वर्ष पनि सारा संसारमा स्वर्गीय माताको विषयमा गवाही दिँदै मनले चाहे जति उहाँप्रति गर्व गरौं। जस्तो सुकै कष्ट र कठिनाई आए तापनि त्यसबाट तर्किने हामी मध्ये कोही पनि नहौं। उल्टै ती सम्पूर्ण कष्टलाई जितेर परमेश्वरबाट अझ धेरै आशिष प्राप्त गर्न सक्ने स्वर्गीय सन्तानहरू हुनेछौं भनी विश्वास गर्दछु। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।